गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसीसमत् सम्यक् न्यायकलापेन महता भारतेन च उपविंहितवेदाय नमो व्यासाय विष्णवे। श्रुत्यन्तेषु श्रुतं भाष्ये मतं ध्यातं हृदं भुजे। लक्ष्मीपतिं प्रपद्येऽहं दृष्टं श्रीरङ्गधामनि। ॐ सन्नो मित्रः संपरुणः सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि। हृदं वदिष्यामि सत्यं वदिष्यामि। तन्मामवतु तद्वक्तारम् अवतु अवतु माम् अवतु वक्तारम्। ओम शांति शांति शांति। ओम सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। आप्यायन्तु ममाङ्गानि वाक्प्राणः चक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदम्। माहं ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमेऽस्तु तदात्मनिरते उपनिषद् धर्मास्ते वै सन्तु ते वै सन्तु। ओम शांति शांति शांति। हिजो के प्राविधिक कारणले यो वेदान्त स्वाध्याय हुन सकेन। आज यसलाई आरम्भ गर्दैछौँ। सदैव स्वमिदमग्रासीत् एकमेवाद्वितीयम्। यस वाक्यद्वारा सजातीय विजातीय स्वगत भेद शून्य एकमात्र ब्रह्मलाई प्रतिपादन गरिन्छ भनेर अद्वैत मतमा बताइएको थियो। रामानुज स्वामीले प्रत्येक पदको सार्थकता बताउँदै यसले कुनै पनि भेद निषेध गरेको छैन। अपितो ब्रह्मका अनेक भेद विशेष माने धर्महरू धेरै यसबाट प्रतिपादित भएका छन् भनेर बताउनु भएको थियो। अगाडि यहाँ कार्य कारण दुईटैमा वास्तविकता बताएको छ। जब वास्तव कार्य कारण भावादि विज्ञापने प्रवृत्तमिदम, किनभने यो जो सद्विद्याको प्रकरण हो, इदम माने यो सद्विद्याको जो प्रकरण हो, यो प्रकरण वास्तविक कार्य कारण भावलाई बोध गराउनको निमित्त नै आरम्भ भएको हो। यसै कारणले आचार्यले अगाडि असत कार्यवादको निराश गर्नुभएको छ। असदेव इदमग्रासीत् तद्धैक आहु। असदेव अग्रासीत् कसैले भन्दछन् यो जगत सृष्टिको पूर्वमा असत्य थियो इत्यारभ्यबाट आरम्भ गरेर असत कार्यवाद निषेध क्रियते। वास्तविक कार्यकारण भावलाई लिएर यो प्रकरण आरम्भ भएको हुनाले नै असत कार्यवाद निराश गरिँदैछ। यहाँबाट आरम्भ गरेर यो असदेव इदमग्रासीतबाट आरम्भ गरेर असत कार्यवाद निषेधश्च क्रियते। उद्दालकले भन्दै हुन्छ कुतस्तु खलु सौम्य एवं स्यात्। अवस्था जो उत्पत्ति माने अवस्था, अवस्थाको आश्रय हुन्छ द्रव्य। जब त्यो अवस्थाको आश्रय रूप द्रव्य पूर्वमा असत थियो भनेपछि कुतः कुन आश्रयदेखि कुन आश्रय रूपी हेतुदेखि यो कार्य उत्पन्न हो, जगत रूपी कार्य उत्पन्न हुने थियो। कुन आश्रय रूपी हेतुदेखि एवं स्यात्
यो अवस्था रूपी जो उत्पत्ति हो त्यो कसरी उत्पन्न हुन्थ्यो। प्राग असत उत्पत्ति अहेतुका स्यात्। पूर्वमा अविद्यमानको उत्पत्ति अहेतुक हुन्थ्यो। जो पूर्वमा कोही जो अवस्थाको आश्रय द्रव्य हो त्यो यदि असत छ भने असतबाट उत्पत्ति हुन्थ्यो। त अहेतुक उत्पत्ति कसरी हुन सक्छ? सबै कार्य हेतुबाट हुन्छन्, सहेतुक हुन्छन्। त असतबाट उत्पत्ति त अहेतुक हुने थियो, जो युक्ति विरुद्ध प्रमाण विरुद्ध हुन्छ। तदेव उपादयति। यसै अर्थलाई नै आचार्यले अगाडि वर्णन गर्दै हुन्छ। कथम असत सज्जायत। कसरी असतबाट सत हुन सक्थ्यो? जो पूर्वमा विद्यमान छैन त्यसको उत्पत्ति कसरी हुन सक्छ? अवस्थाको आश्रय जो द्रव्य हो त्यो पूर्वमा असत छ भने त्यो असतबाट सत कसरी उत्पन्न हुन सक्छ? यसमा बताइँदैछ जो उत्पत्ति हो, उत्पत्ति हुने जगत हो, त्यसलाई सत बताइँदैछ। कथम असत, कार्यलाई सत मानिँदैछ। कथम असत, असतबाट सत कसरी उत्पन्न हुन सक्छ? किनकि असतबाट यदि वो अवस्थाको आश्रय द्रव्य असत छ भने असत उत्पन्नम असदात्मकम एव भवति। असतबाट उत्पन्न भएको असद रूप नै हुन्छ। जसरी यथा मृद उत्पन्नम मृदात्मकम घटाधिकम मृदात्मकम। जसरी मिट्टीबाट मृदबाट उत्पन्न भएको जो घटादि कार्य हो त्यो घटा मृदात्मक नै हुन्छ, मृदरूप नै हुन्छ। त्यस्तै प्रकारले असतबाट उत्पन्न भएको त असत रूप हुन्थ्यो। आचार्य भन्दै हुनुहुन्छ कथम असत सज्जाए त, कार्यलाई सत बताउँदै हुनुहुन्छ। अब यो आशंका, यो जिज्ञासा हुन्छ, जब सत छ पहिले विद्यमान छ भने उसको उत्पत्ति कसरी हुन्छ? सतको उत्पत्ति कसरी? सत छ भने उत्पत्ति कसरी विद्यमानको? त उसको तात्पर्य बताउँदै हुनुहुन्छ उसको उत्तरमा। सत उत्पत्तिर्नाम व्यवहार विशेष हेतुभूत अवस्था विशेष योग। सतको उत्पत्तिको तात्पर्य हो व्यवहार विशेष हेतुभूत। व्यवहार विशेषको हेतुभूत कारण विषयक व्यवहार भिन्न हुन्छ, कार्य विषयक व्यवहार भिन्न हुन्छ। पहिले बताइएको थियो कि मृतपिण्डबाट जलाहरण हुन सक्दैन और वो घटबाट वो भित्ति आदि निर्माण हुन सक्दैन। यस कारणले कारणबाट जो व्यवहार, कारणको व्यवहार भिन्न प्रकारले छ उसलाई मृतपिण्ड भन्छन्। और त्यो कार्य जो उत्पन्न हुन्छ मृतबाट त्यसबाट उत्पन्न भएकोबाट व्यवहार पनि भिन्न छ, जलाहरण आदि। तो उत्पत्ति नाम उत्पत्ति के हो त? उत्पत्ति को तात्पर्य हो व्यवहार विशेष हेतुभूत। विशेष प्रकार का व्यवहार को कारणभूत अवस्था विशेष हो। अवस्था विशेष को संबंध होनु नै सतको उत्पत्ति हो। भिन्न अवस्थाले युक्त द्रव्य भिन्न अवस्थाले सम्बद्ध हुन्छ, त्यही त्यस द्रव्यको उत्पत्ति हो। अवस्था भनेको के हो त? तो अवस्था को लक्षण हो आगंतुका पृथक सिद्ध धर्मो अवस्था। जो आगंतुक हुन्छ, जो उत्पन्न हुन्छ त्यसको र उस द्रव्यदेखि अपृथक भएर रहन्छ। जसमा त्यो अवस्था सम्बद्ध हुन्छ त्यसदेखि अपृथक भएर उसमा सम्बद्ध भएर नै रहन्छ। तो आगंतुक अपृथक सिद्ध धर्मो अवस्था। आगंतुक माने उत्पन्न हुने पनि हुन्छ तथा अपृथक सिद्ध जसमा त्यो अवस्था आएको, जसमा त्यो अवस्था सम्बद्ध भएको छ त्यसदेखि अपृथक भएर रहन्छ। पृथक उसको सत्ता रहन सक्दैन, उसलाई अवस्था भन्छन्। त्यस अवस्थाको सम्बन्ध हुनु यही उत्पत्ति हो। व्यवहार विशेषको कारणभूत के हो? अवस्था। त्यस अवस्थाको सम्बन्ध हुनु नै सतको उत्पत्ति हो। पहिले अन्य अवस्थाले युक्त हुँदा अन्य प्रकारको व्यवहार, अन्य प्रकारको कार्य आदि हुन्थ्यो। त्यसदेखि भिन्न जो अवस्था विशेष हो त्यसको सम्बन्धले व्यवहार विशेषको जो हेतु हुन्छ त्यो अवस्थाको सम्बन्ध हुनु नै सतको उत्पत्ति हो। एतदुक्तम भवति। यसलाई अरू स्पष्ट गरेर बताउँदै हुनुहुन्छ। असत कार्यवादीहरूको निराश किन गरिन्छ भने यसको लागि विस्तार गर्दै हुन्छ। एतदुक्तम भवति।
एकमेव कारणभूतं द्रव्यम अवस्थान्तर योगेन कार्यम इत्युच्यते। एक नहीं जो कारणभूत द्रव्य हो, कारण रूपी द्रव्य हो, त्यो अन्य अवस्थाको सम्बन्धले कार्य बताइन्छ। जस्तै एक कारणभूत द्रव्य मृत्पिण्ड छ, अवस्थान्तर के हो, घटोत्व आदि अवस्था। तो अन्य त्यस अवस्थाले सम्बन्ध भएर त्यो मृत्तिका नै कार्य बताइन्छ, घट रूप कार्य रूप नै बताइन्छ, व्यवहार गरिन्छ। इस प्रकारले कारण वस्तु नै अन्य अवस्थाको, कारणभूत द्रव्य नै अन्य अवस्थाको सम्बन्धले कार्य बताइन्छ। इति यस कारणले एक विज्ञानले सर्व विज्ञानको प्रतिज्ञा हुन सक्छ। कारण वस्तु नै अन्य अवस्थालाई प्राप्त गरेर कार्य रूपमा अवस्थित भएको हुनाले एक कारणलाई जान्नले उसका जो कार्यहरू हुन् सर्व विज्ञान हुन्, सबै कार्यको ज्ञान हुनु, यो प्रतिपादन गर्न आचार्यले चाहेको हो। यही नै इच्छाको विषय हो। एकलाई जान्नले सबैको ज्ञान हुनु। सबैको ज्ञान कब हुन्छ? कारण वस्तु नै अवस्थान्तरलाई प्राप्त गरेर जब वो कार्य रूपमा वर्णन गर्छ, कार्य रूपले अवस्थित रहन्छ, विद्यमान रहन्छ, कार्य भनिन्छ, तब उस कारणलाई जान्नले कार्य सबै कार्यहरूको पनि ज्ञात हुन्छ। यही नै प्रतिपादन गर्न विवक्षित थियो आचार्यलाई। तत् असत्कार्यवादे नश्यति। त्यो जो छ कार्य, एक कारणलाई जान्नले सबै कार्यको ज्ञात हुनु असत्कार्यवादमा उत्पन्न हुँदैन, सिद्ध हुँदैन। त्यो एक विज्ञानले सर्व विज्ञान, तत् माने त्यो सर्व एक विज्ञानले सर्व विज्ञान असत्कार्यवादमा सम्भव छैन, हुन सक्दैन, सिद्ध हुन सक्दैन। तथाही किन हुन सक्दैन भन्दा तथाही गरेर उसको विवरण गर्दै हुन्छ, व्याख्या गर्दै हुन्छ। असत्कार्यवादी यहाँ जो प्रस्तुत गरिएका छन् ती नैयायिक हुन्, नैयायिक वैशेषिक। न्याय वैशेषिक मतमा कार्यको उत्पत्ति कसरी मानिन्छ? निमित्त कारण, समवायी कारण र असमवायी कारण तथा अन्य पनि सहयोगी कारण उनीद्वारा यहाँ बताइन्छ। निमित्त, समवायी, असमवायी प्रवृत्ति भी कारणै। निमित्त कारण, समवायी कारण र असमवायी कारण प्रवृत्ति अनुपुर सहयोगी कारण हुन्छन्। ती कारणहरूद्वारा अवयवी आख्यम कार्यम, अवयवी नाम गरेको कार्य एक त्यो द्रव्यान्तरमेव आरभ्यते। ती कारणहरूद्वारा भिन्न द्रव्य नै उत्पन्न गरिन्छ। कारणदेखि एकदम पृथक भिन्न द्रव्य नै उत्पन्न गरिन्छ। यस कारणले कारणभूतात् वस्तु न कार्यस्य वस्तुन्तरत्वात्। कार्य रूप जो वस्तु हो त्यो वस्तु कार्यदेखि भिन्न वस्तु भयो। भिन्न वस्तु भएको हुनाले उस भिन्न रूप कारणको ज्ञानले अस्य माने यस कार्यको ज्ञातता कथमपि नसम्भवति, कुनै प्रकारले सम्भव हुँदैन। जस्तै देवदत्तलाई जान्नले एकीकृत ज्ञान हुँदैन, जब भिन्न एकदम भयो। यस प्रकारले कारणदेखि एक भिन्न उत्पन्न हुन्छ, अलग द्रव्य नै। और भिन्न द्रव्य वैशेषिक मतमा मानिएको छ। श्रीभाष्यको आरम्भनाधिकरणमा कारणदेखि कार्य भिन्न हो भन्नको लागि वैशेषिकको तर्फबाट 8 हेतु देखाइएका छन्। कारणात् कार्यम भिन्नम, कारणदेखि कार्य भिन्न हो। नामभेदात्, कार्यभेदात्, कालभेदात्, आकारभेदात्, संख्याभेदात्, बुद्धि विशेष भेदात् तथा कारण सत्ता काली के नाश प्रतियोगित्वात्, कारक व्यापार वैयर्थ्याच इत्यादि। अर्थात कार्यदेखि कारणदेखि कार्य भिन्न हो। नाम भिन्न भएको हुनाले कारणलाई मृत्पिण्ड भन्छन्, कार्यलाई घटादि भन्छन्, घट भन्छन्। नाम भेद भयो अनि कार्यभेद, मृत्पिण्डबाट भित्त आदि निर्माण गर्ने हुन्छ, भित्ति निर्माण। और घटदेखि जलाहरण आदि कार्य हुन्छ, जल भर्नु इत्यादि। यसकाले कार्यमा पनि भेद छ।
तथा कालभेद छ। पूर्वकालमा विद्यमान कारण हुन्छ, कारण व्यवहित पूर्वकाल वृत्तित्व कारणत्व। तो कार्यदेखि पूर्वकालमा विद्यमान हुन्छ कारण, यसका और कार्य हुन्छ उत्तरकालमा विद्यमान। यस कारणले कालको पनि भेद हो, पूर्वकाल र उत्तरकाल। आकार भेद, मृत्पिण्डको आकार गोलाकार छ, घटको आकार पृथ्वी धरादी आदि आकार भिन्न आकार छ। संख्या भेद पनि छ, एक कारण छ अनेक कार्य उत्पन्न हुन्छन्, संख्या भेद छ। तथा कारण विषयक बुद्धि भिन्न हुन्छ, कार्य विषयक बुद्धि। कारण हुने हो भने मृत्पिण्ड रूप कारण हुने हो भने बुद्धिमा उसको आकार भिन्न रूपले आउँदछ। पिण्डाकारत्व बुद्धि हुन्छ, पिण्डाकारा बुद्धि। घटभन्दा घटाकारा बुद्धि हुन्छ। यस पाराले बुद्धि भेद भएको हुनाले तथा कारण विद्यमान रहँदा पनि कार्य नष्ट भयो भन्नुहुन्छ। सत्याम मृति घटो नष्ट इति व्यवह्रियते। मृत्तिका रहँदा पनि घट नष्ट भयो भन्छन्। माटो छँदैछ, माटो नष्ट भएको छैन, फुटेर के भयो, टुक्रा टुक्रा भयो, फेरि माटै भयो, धुलो भएर माटो छँदैछ। परन्तु त्यहाँ भनिन्छ कारण रहँदा पनि कार्य नष्ट भयो भनिन्छ। यसैलाई नैयायिक भाषामा भन्नुपर्दा कारण सत्ताकालिक नाश प्रतियोगित्वात्, कारणको सत्ताकालमा अनि घटो नष्ट भनेर जो नाश बताइन्छ त्यसको प्रतियोगी के हुन्छ, घट हुन्छ। यसै अभाव स प्रतियोगी, जसको अभाव बताइन्छ त्यो नै प्रतियोगी हुन्छ। तो मृत्तिका रहँदा रहँदै पनि घट नष्ट भयो भनेर व्यवहार गरिन्छ। तथा यदि कारण नै कार्य हुन्छ, कार्य रूपमा आउँछ भने पहिले नै कारण यदि विद्यमान छ भनेपछि बनाउनेवाला कारकले के गर्छ, कुलाल आदिले के गर्छ त, झोला आदिले के गर्छ, जब कारण कार्य छ उसको व्यापार व्यर्थ हुन्छ, कर्ताको व्यापार व्यर्थ हुन्छ। यिनी सबै कारणले इत्यादि कारणले कार्यदेखि माने कारणदेखि कार्य भिन्न हो भनेर बताइएको छ। तो कार्य बिल्कुल अलग भइहाल्यो। निमित्तादि कारणद्वारा अवयवी नामको एक अतिरिक्त द्रव्य उत्पन्न भएको हुनाले कारणभूत जो वस्तु हो त्यसदेखि कार्य वस्तु एकदम भिन्न भइहाल्यो भएको हुनाले उस कारणलाई जान्नले कारणदेखि एकदम भिन्न जो कार्य हो त्यसको ज्ञातता कुनै प्रकारले ज्ञान हुनु कुनै प्रकारले पनि सम्भव छैन। यस कारणले असत कार्यवाद निराश गरेको हो। अब अगाडि बताइँदैछ कि अवयव रूपी द्रव्यान्तरको निराश किन गर्दै हुनुहुन्छ तपाईले। अवयवहरूद्वारा जस्तै पटका अवयवहरू तन्तुहरूद्वारा पट नामको अवयवी उत्पन्न हुन्छ। कपालद्वयद्वारा त्यो अवयवद्वारा घटको निर्माण हुन्छ। तो अत अलग अवयवी उत्पन्न हुन्छ। अवयवद्वारा अवयवी उत्पन्न हुन्छ भनेर मानेछ। तो अवयवद्वारा उत्पन्न हुने उस अवयवी को द्रव्यान्तर जो भिन्न द्रव्य मानिँदैछ अवयवी त्यसको निराश किन गर्दै हुन्छ, कुन कारणले गर्दै हुन्छ इति चेत योग यदि शंका गरिन्छ भनेपछि त्यसको समाधान गर्दै हुनुहुन्छ भाष्यकारले। द्रव्यान्तर कारणगत अवस्थान्तर योगस्य द्रव्यान्तरोत्पत्ति बाधिनः संप्रतिपन्नस्यैव एकत्व नामांतर व्यवहारांतरादे उपादकत्वात् द्रव्यांतरा दर्शनाच्च इति कारण बताइदैछ। यहाँ अन्वय गरम द्रव्यांतरोत्पत्ति बाधिनः संप्रतिपन्नस्यैव कारणगत अवस्थान्तर योगस्य द्रव्यांतरोत्पत्तिवादिनः कारणदेखि अतिरिक्त द्रव्य हुन्छ उत्पन्न हुन्छ भन्ने यो बताउनेवाला कुन हुन्, वैशेषिक आदि, वैशेषिक नैयायिक। तो कारणदेखि द्रव्यांतर उत्पत्ति हुन्छ भन्ने जो वादी हुन् बताउनेवाला जो दार्शनिक हुन् उनीहरूको मतमा संप्रतिपन्न मान्य भएको उनले मानिएको के हो, असमवाय कारण। असमवाय कारण रूपले मान्दछन् उनले। त्यसैलाई नै हामीले के भन्दछौँ, अवस्था भन्दछौँ। असमवाय कारण त्यो जो अब अवस्था हो त्यसको कारणगत अवस्थान्तर योग छ।
त्यो जो उनीहरूद्वारा सम्पत्ति के हो, सम्पत्तिपन्न माने मान्य भएको, स्वीकृत भएको कारणगत अवस्थान्तर हो। कारणमा हुने भएको भिन्न अवस्थाको सम्बन्ध, त्यो सम्बन्ध नै एकत्व नामान्तर व्यवहारान्तरादे उपपादकत्व। एकत्व नामान्तर जो पूर्वमा बताइए थे हेतुहरू कारण कार्यलाई भेद सिद्ध गर्नेवाला, त्यो अवस्थान्तरको कारणमा भएको जो भिन्न अवस्थाको योग हो, भिन्न अवस्थासित सम्बन्ध हो, त्यो नै यिनी सबैको उपपादको साधक हो। भिन्न अवस्थाको सम्बन्ध हुनाले ऊ कारण नै एक अनेक यसो व्यवहार हुन्छ। पहिले भिन्न अवस्था थियो, पहिले त्यो भिन्न अवस्थाको योग भएको हुनाले कारणलाई एक भनिएको थियो, उसको एकत्व थियो, तथा भिन्न अवस्थान्तरको योग हुनाले अनेकत्व पनि भयो, तथा नामान्तर पनि भयो। नामान्तर यसलाई घट, उसलाई मृतपिण्ड भन्छ, मृतपिण्ड भन्छ, यसलाई यो घट आदि भन्दछन्। तो नामान्तर बने, तथा व्यवहारान्तर कारण र कार्यमा भिन्न व्यवहार। पहिले नै बताइयो मृतपिण्डद्वारा जलाहरण हुँदैन और घटादिद्वारा जलाहरण हुन्छ, भिन्न कार्य। तो यो भिन्न व्यवहार हो। एकत्व नामान्तर भिन्न नामले वर्णन गरिनु, व्यवहारान्तर अन्य व्यवहार, कारण र कार्यमा भिन्न व्यवहार साधकत्व हुनु इत्यादि जो बताइए भिन्नत्व सिद्ध गर्नलाई इत्यादि उपपादकत्वात्, त्यो नै त्यसको साधक हुन्छ, त्यही नै साधक हुन्छ। कारणगत जो द्रव्य अवस्थान्तर हो त्यो भिन्न अवस्था विशेषको सम्बन्धले एक कारण नै अनेक ये जो जति बताइए हेतुहरू वैशेषिक पक्षबाट यिनी सबैको व्यवहारान्तरादि उपपादकत्व साधक हुन्छ। त्यो सबै बनाइदिन्छ। भिन्न अवस्थालाई प्राप्त गरेपछि त्यो द्रव्यमा भिन्न नाम, भिन्न कार्य, भिन्न आदि हुन्छ। त्यसै द्रव्यमा अन्य अवस्था विशेषको सम्बन्धले यस कारणले द्रव्यांतर तथा द्रव्यांतर अदर्शनात् छ। कारण द्रव्यदेखि कार्य द्रव्यको अलग देखिँदैन। सुवर्णबाट बनेको जो कुण्डलादि हुन् त्यो कुण्डलादि के सुवर्णदेखि एकदम भिन्न देखिन्छ र देखिँदैन, केवल आकार आदि भेद छ। त्यो के भयो, अवस्थान्तरको सम्बन्ध हुनाले उसै सुवर्ण द्रव्यमा भिन्न अवस्थाको सम्बन्ध भएको हुनाले त्यो सुवर्ण नै कुण्डलादि रूपले व्यवहार गरिन्छ, मृतपिण्ड नै, मिट्टी नै घटादि रूपले व्यवहार गरिन्छ। त्यस कारणले द्रव्यांतर दर्शनात् छ। प्रत्यक्ष हेर्दा पनि कोही भिन्न द्रव्य त्यहाँ देखिँदैछ, उही नै द्रव्य देखिँदैछ। यस कारणले अवयवी नामको द्रव्यांतर निषेध गरेको हो। किनकि अवयवी अलग होइन, उही एउटै द्रव्य भिन्न अवस्थालाई प्राप्त गर्नले भिन्न अवस्थाको सम्बन्धले जति भेद साधक हेतु बताइए थिए तिनी सबैको के हुन्छ, उपवादक बनिहाल्छ, सबैको साधक बन्दछ, सबै उसैमा गतार्थ हुन्छन्। यस कारणले र अन्य कुनै द्रव्य उसदेखि कारणदेखि भिन्न द्रव्य नदेखिएको हुनाले अवयवी नामको द्रव्यलाई निराश गरिएको हो वेदान्तमा। किनकि कारण यही बताइदिएछ अगाडि, कारणमेव अवस्थान्तरापन्नम कार्यमुच्यते। जो एक कार्य कारण हो त्यो कार्य नै भिन्न अवस्थाले युक्त भएको छ तो कार्यमुच्यते, यो कार्य भनिन्छ। मृतपिण्ड रूपी कारण नै अब पिण्डत्व रूपी अवस्थालाई त्यागेर अनि घटत्वादि अवस्थाले युक्त भएको छ तो घट इत्यादि कार्य भनिन्छ। यस्तै प्रकारले ब्रह्मको विषय पनि सम्झिनुपर्छ, जगत ब्रह्मको पनि विषयमा। अब अगाडि यो सिद्धान्त अनुसार भगवान वेदव्यासको अनुसार उहाँले असत कार्यवादको निराश गर्नुभएको छ, निराश बताउनु भएको छ। उपनिषदमा असत कार्यवादको निराश गरियो। त्यो असत कार्यवाद किन निराश गरियो भन्दा अब अद्वैत मनमा भिन्न प्रकारले यसको व्याख्या गरिँदैछ। असत कार्यवादको निराश किन गरियो भन्ने कारण बताइयो कि एक विज्ञानले सर्व विज्ञान बन्दैन, कारण कार्य भिन्न भएको हुनाले यस कारणले असत कार्यवाद निराश गरिन्छ, भिन्न अवयवित्वको निराश गरिन्छ भनेर बताइयो। अब अन्यवादीको अनुसार अद्वैत मतको अनुसार असत कार्यवादको यस कारणले निराश गरियो भनेर प्रकारान्तरले बताइँदैछ।
त्यो अब यहाँ प्रस्तुत हुँदैछ। ननु निर्दिष्ठान भ्रम सम्भव ज्ञापनाय असत् कार्यवाद निराशा क्रियते। भ्रम गर्नुहुन्छ, निर्दिष्ठान भ्रम हुँदैन। कसैलाई पनि भ्रम हुन्छ, बिना अधिष्ठान बिना आधार भ्रम हुन सक्दैन। यसलाई बोध गराउनको लागि असत् कार्यवाद निराश हो। जब कारण पनि असत छ भने त्यहाँ भ्रम हुन सक्दैन, भ्रम हुन सक्दैन। अब यो भ्रम हुन सक्दैन कसरी भन्दा, जस्तै रस्सी छ, रस्सी सर्पको सर्वभ्रमको अधिष्ठान हो र डोरी रूपी जो अधिष्ठान हो त्यसमा सर्वको भ्रम हुन्छ। बिना अधिष्ठान बिना कुनै आधार भए भ्रम हुन सक्दैन, यो बताउनु छ आचार्यले। यस कारणले निर्दिष्ठान भ्रम असम्भव ज्ञापनाय, बिना अधिष्ठान भ्रम हुन सक्दैन। यो अर्थलाई बोध गराउनको लागि असत् कार्यवादको निराश गरिएको हो। कुतस्तु खलु सम्यम स्यात् कथम असत सज्जायत गरे भनेर जो असत् कार्यवादको निराश हो, यो के हो त कि माध्यमिक मतको निराश परक हो, वैशेषिकको होइन भनिन्छ। माध्यमिक बौद्ध बुद्धका शिष्य 4 प्रकारका थिए, जसको नाम योगाचार, माध्यमिक और वैभाषिक और सौत्रांत नामले प्रसिद्ध थिए। त्यसमा जो माध्यमिक नामका बौद्ध हो, उन बौद्ध उसले सर्वम शून्य भने थियो। यो सबै जगत शून्य छ, केही छैन, नभएको पनि देखिँदैछ रे। यो सारा देखिँदैछ जगत, ज्ञाता ज्ञेय ज्ञान नाना प्रकारका भेद देखिँदैछन्। यो कसरी देखिन्छन् त भन्दा समृद्धि वसात सर्वम भासते, समृद्धिको कारणले सबै प्रकाशित हुन्छन्। अधिष्ठान पनि छैन, कार्य पनि छैनन्, परन्तु त्यो समृद्धि जस्तै शङ्कर अद्वैत मतमा अविद्या भनिएको छ, त्यस्तै प्रकारले यो माध्यमिक बौद्ध मतमा समृद्धि भनेको छ। त्यसलाई समृद्धि नामले सम्बोधन गरेको छ। तो समृद्धि वसात सर्वम भासते भन्छ। उसका प्रति आचार्य शंकराचार्य भन्नुभयो कि अरू ठिक छ हामी मान्छौँ, अरू केही छैन, ज्ञाता छैन, ज्ञान छैन, सबै छैन भन्ने त मानिन्छ, परन्तु एउटा अधिष्ठान त सत्य मान्नुपर्दछ, एउटा अधिष्ठान मान्नुपर्दछ सत्य। बिना अधिष्ठान भ्रम हुन सक्दैन, जस्तै बिना रज्जु सर्पको भ्रम हुन सक्दैन। अतः सबै यो भ्रम हो भनेर भ्रम सिद्ध गर्नको लागि एउटा अधिष्ठान त तिमीले मान्नुपर्दछ, सबैले मान्नुपर्छ। त्यो अधिष्ठान कुन हो भन्दा त्यो अधिष्ठान हो ब्रह्म भनियो। माध्यमिकका प्रति योगाचारको मत छ ज्ञान सत्य छ भनेर, एउटा ज्ञान सत्य छ, अरू केही छैन सत्य भनेर, परन्तु त्यो ज्ञानलाई क्षणिक मानिन्छ, क्षणिक ज्ञान हो भनेर। उनका प्रति आचार्य शंकरले भन्नुभयो कि ठिक छ ज्ञान रूप छ, ज्ञान एउटा सत्य छ, त्यो ज्ञान योगाचारको मतमा अनेक ज्ञान मानेछ, अनेक मानेर क्षणिक मानेछ, क्षणिक विज्ञान सत्य भनेर। अनेक ज्ञान छन्, क्षणिक छन्, सब क्षणिक, एक क्षण नष्ट हुनेवाला। उसका प्रति आचार्यले भन्नुभयो कि क्षणिकवादमा प्रतिभिज्ञा हुँदैन, प्रतिभिज्ञा हुँदैन। के हुन्छ यस्तो प्रतिभिज्ञा हुन्छ जसलाई मैले हिजो देखेको थिएँ त्यसलाई नै आज मैले स्पर्श गर्दछु। यम अहम पूर्वे दियो अधिष्ठम तम अहम इदानीं स्पृशामि। जसलाई मैले हिजो जुन वस्तुलाई देखेको थिएँ त्यसलाई अहिले मैले स्पर्श गर्दछु भनेर यसरी प्रतिभिज्ञा हुन्छ। प्रतिभिज्ञा भनेको संस्कार सहितम इंद्रिय, संस्कार सहित इंद्रिय सन्निकर्ष ज्ञानम प्रतिभिज्ञा। संस्कार सहित इंद्रिय सन्निकर्ष ज्ञानम, सन्निकर्ष जन्यम ज्ञानम प्रतिभिज्ञा। संस्कारले सहित वर्तमानमा इन्द्रियको सम्बन्धले उत्पन्न हुने ज्ञान प्रतिभिज्ञा भनिन्छ। संस्कार मात्रले उत्पन्न हुने ज्ञान स्मृति र संस्कार सहित इन्द्रियद्वारा ज्ञान उत्पन्न हुनेवाला ज्ञान जो छ त्यसलाई प्रतिभिज्ञा भनेर भनिन्छ। त्यो प्रतिभिज्ञा हुन्छ हिजो मैले जो देखेको थिएँ त्यसलाई मैले आज स्पर्श गर्दैछु भन्दा त क्षणिक काम हो। हिजो देखि, हिजो देख्नेवाला देखि
अहिलेसम्म स्पर्श गर्दासम्म उही एउटा व्यक्ति सिद्ध हुँदैछ। मैले भन्दैछ त, हिजो मैले जसलाई देखेको थिएँ उसलाई स्पर्श गर्छु भन्दा वस्तुको स्थिरत्व सिद्ध हुन्छ, क्षणिकत्व सिद्ध हुँदैन। र त्यो स्थिरत्व कति हो त? नित्य हो। ब्रह्म एक छ, नित्य छ, अनि ज्ञान स्वरूप छ। योगाचारका प्रति नित्यत्व सिद्ध गर्नु हो, एकत्व सिद्ध गर्नु हो। माध्यमिकका प्रति एक अधिष्ठान रूपले ब्रह्मलाई मान्नुपर्छ भनेर साधिएको छ। त्यसलाई यहाँ उपपादन गरिन्छ। अब अद्वैतको तर्फबाट यहाँ प्रस्तुत गरिँदैछ। निर्दिष्ठान भ्रम असम्भव ज्ञापनाय, बिना अधिष्ठान भ्रम हुन सक्दैन। यसलाई बोध गर्नको लागि असत कार्यवाद निराश गरिन्छ। असत कार्यवादले यहाँ शून्यवादलाई बताएछ। शून्य पनि असत मान्नेवाला, असत कार्यवादी पनि कार्यलाई पूर्वमा सत्ता नमान्नु, असत मान्नु, त्यो असत हो। त्यस्तै मान्दै नमान्नु कुनै पनि, यो असत हो। त्यो असत कार्यवादले माध्यमिकको असत कार्यवादलाई निराश गरिएको छ। किन भन्दा अधिष्ठानलाई सत्य गर्नलाई, कि अधिष्ठान बिना भ्रम हुँदैन, यो अधिष्ठान एक सत्य छ भनेर निर्दिष्ठान भ्रम असम्भव ज्ञापनाय, बिना अधिष्ठान भ्रम हुन सक्दैन। यस अर्थलाई बोध गराउनको लागि असत कार्यवाद, यो सद्विद्यामा असत कार्यवादको अहिले पूर्वमा बताएका वाक्यद्वारा निराश गरिन्छ। तथाही त्यसलाई उपपादन गरिँदैछ अद्वैत मत अनुसार। एकम चिद्रूपम सत्यम एव, एक छ वस्तु त्यो अधिष्ठान। जगत भ्रमको अधिष्ठान के हो भन्दा एक छ, वो चिद्रूपम माने ज्ञान स्वरूप छ। प्रेक्ष्योपलब्धि चित्त संवित प्रतिपद ज्ञप्ति चेतना कोषमा पर्याय रूपले बताइएको छ। चित्त माने ज्ञान स्वरूप, एक ज्ञान स्वरूप जो वस्तु छ त्यो सत्यमेव, त्यो सत्य नै छ। र त्यो सत्य वस्तु नै अविद्या सबलितम, अविद्याले युक्त भएको छ त, अविद्याले आच्छादित भएको छ त। जगत रूपेण विवर्तते, जगत रूपमा त्यो ब्रह्म विवर्त भावलाई प्राप्त गर्दछ। किन? अविद्याश्रयत्वाय, अविद्याको आश्रय बन्नको लागि। विवर्तको पहिले बताइएको थियो अतात्विको अन्यथा भाव विवर्त, अवास्तविक एक वस्तुको अवास्तविक रूपले अन्य रूपले प्रतीत हुनु। जस्तै रज्जुको सर्प रूपले प्रतीत हुनु, तो रस्सीको विवर्त त्यो सर्प मानिन्छ। ब्रह्मको विवर्त जगत, रस्सीको विवर्त सर्प। रस्सी नै यो अन्य रूपले सर्प रूपले प्रतीत हुन्छ। सर्प रूपले प्रतीत हुनु असत्य हो। तो अतात्विक अन्यथा भाव विवर्त, अवास्तविक जो अन्य रूपले प्रतीत हुनु एक वस्तुको त्यसलाई विवर्त भन्छन्। तो जगत ब्रह्मको विवर्त हो। तो जो अविद्याले युक्त भएको छ तो जो एक चिद्रूप सत्य स्वरूप ब्रह्मलाई मात्र सत्य मान्नु पर्यो। तो सत्य स्वरूप ब्रह्म नै अविद्याले युक्त भएको छ त, आच्छादित भएको छ त, जगत रूपेण विवर्तते, जगत रूपले विवर्त भावको प्राप्त भएको छ। तो जो विवर्त हुन्छ त्यो मिथ्या हुन्छ, अन्य रूपले जो प्रतीति हुन्छ उसको, किनकि अतात्विक हो। वास्तविक रूपले अन्य रूप प्रतीत भएको होइन, अतात्विक अन्यथा भाव हो विवर्त। अतात्विक अवास्तविक रूपले अन्य रूप प्रतीति हुनु। तो जगत रूपेण विवर्तते इति अविद्याश्रयत्वाय, अविद्याको आश्रय नभएर विवर्त हुन सक्दैन ब्रह्म जगत रूपमा, ब्रह्मको विवर्त हुन सक्दैन। यस कारणले अविद्याको आश्रय ब्रह्मलाई बनाउनको लागि ब्रह्मको आवश्यकता किन छ भन्दा अविद्यालाई आश्रय सिद्ध गराउनको लागि। तो अविद्याश्रयत्वाय मूलम कारणम सत्यम, मूल कारणलाई सत्य मान्नुपर्छ। किनकि त्यो सबै मिथ्या हुने हो भने अनवस्था दोष आउँछ। पहिलो भ्रम बनाउनलाई अर्को भ्रमको आवश्यकता पर्छ, त्यो भ्रमको लागि फेरि अर्को भ्रम गर्दा अनवस्था दोष हुन्छ। यस कारणले एक मूल कारणलाई सत्य मान्नुपर्छ, अरूलाई मिथ्या माने पनि मूल कारण सत्य मान्नुपर्छ। जो उसको भ्रमको अधिष्ठान हुन्छ त्यो अधिष्ठानलाई सत्यम इति अभिगन्तव्यम,
किन के को लागि सत्य मान्नु पर्यो भन्दा अविद्याश्रयत्वाय, अविद्याको आश्रय बनाउनको लागि एक मूल कारण जो छ त्यसलाई सत्य मान्नुपर्छ। सत्यम इति अभिगन्तव्यम, सत्य हो भनेर मान्नुपर्छ। इति असत कार्यवाद निराश, यस कारणले जो माध्यमिकद्वारा प्रस्तुत गरिएको सर्वशून्यत्व रूपी असत कार्यवाद हो त्यसलाई निराश गरिएको हो। र यहाँ माध्यमिक मतलाई निराश गरिएको हो त्यो भनेर अद्वैत मतमा भनिएको छ। विशिष्टाद्वैत सिद्धान्तमा त्यो असत कार्यवादलाई माने माध्यमिक मतलाई निराश नगरेर यहाँ गरिएको वैशेषिक मतलाई निराश गरिएको भनेर। नैतदेवम, यो जो अहिले प्रस्तुत गरियो मत बिना अधिष्ठान भ्रम हुन सक्दैन भन्ने बोध गराउनको लागि असत कार्यवाद निराश गरिएको हो। सिद्धान्तमा के बताएको थियो, एक विज्ञानले सर्व विज्ञान असत कार्यवादमा बन्दैन, यस कारणले असत कार्यवादको निराश गरिएको हो। अद्वैत मतमा के भन्दैछ कि निरधिष्ठान भ्रम सम्भव हुँदैन, बिना अधिष्ठान भ्रम सम्भव हुँदैन भन्नको लागि असत कार्यवाद निराश गरिएको हो। अनि यस उपवादन नै गरियो। अब अगाडि भाष्यकार रामानु स्वयं भन्दै हुन्छ नैतदेवम, यो हुन सक्दैन कदापि, एवं न, किन भन्दा एक विज्ञानेन सर्व विज्ञान प्रतिज्ञा दृष्टान्त मुखेन सत्कार्यवादस्यैव प्रसक्तत्वात्, एक विज्ञान द्वारा सर्व विज्ञान को प्रतिज्ञा जो गरियो आचार्य द्वारा त्यो त्यसको दृष्टान्त दियो। यसलाई सम्झाउनको लागि एक विज्ञानेन सर्व विज्ञान प्रतिज्ञा सिद्ध गर्नका लागि जो दृष्टान्त दियो त्यो दृष्टान्तको माध्यमबाट दृष्टान्तद्वारा सत्कार्यवादस्यैव प्रसक्तत्वात्, यस सत्कार्यवादको नै यहाँ प्रसङ्ग आएको छ, उपस्थित भएको छ। असत्कार्यवाद प्राप्त छैन, सत्कार्यवाद। अर्को कुरा भवत पक्षे, तपाईहरुको पक्षमा निर्दिष्ठान भ्रम को असम्भव पनि भन्न सकिँदैन। जो अहिले भन्नुभयो बिना अधिष्ठानको भ्रम हुन सक्दैन, यस कारणले त्यो भ्रमलाई सिद्ध गर्नलाई अविद्याको आश्रय बनाउनको लागि एउटा जो छ अधिष्ठान एक चिद्रो सत्यमै सत्य नै मान्नु पर्दछ भनेर त त्यो तपाईको पक्षमा घट्दैन त्यो भन्नुपर्ने। किन निर्दिष्ठान भ्रम असम्भवस्य दुरुपवादत्व, तपाईहरुको पक्षमा निर्दिष्ठान भ्रम असम्भव छ भनेर भन्नै सकिँदैन, त्यसको उपवादन नै गर्न सकिँदैन। किन त्यसको कारण बताइदैछ। तपाईहरुको पक्षमा निर्दिष्ठान भ्रम असम्भवस्य, बिना अधिष्ठान भ्रम सम्भव हुँदैन, यो अर्थ प्रतिपादन गर्नु दुरुपवादत्व छ। यसको उपपादन नै कठिन छ, हुन सक्दैन, बन्न सक्दैन। किन भन्दा यस्य हि चेतनगतो दोष पारमार्थिक, दोषाश्रयत्वं च पारमार्थिकं, तस्य पारमार्थिक दोषेण युक्तस्य अपारमार्थिक गंधर्व नगरादि दर्शनम उपपन्नम, जसको मतमा यस्य माने यस्य मते, ही माने किन भने भनेर यतो ही यस्य मते, जसको मतमा चेतनगत दोष पारमार्थिक, चेतनमा हुने भएको दोष पनि सत्य छ जसको मतमा, दोषाश्रयत्व, त्यस दोषको आश्रयत्व माने सम्बन्ध, दोषको सम्बन्ध पनि सत्य सत्य चेतनमा, त्यो पारमार्थिक छ रे। जसको मतमा चेतनगत दोष पारमार्थिक छ, वास्तविक छ, दोषको सम्बन्ध पनि वास्तविक रूपले छ, त्यो सम्बन्ध पनि सत्य छ। तस्य माने त्यसको मतमा, त्यो मान्नेवालाको मतमा पारमार्थिक दोषेण, जो सत्य दोष हो त्यो सत्य दोषले युक्त भएका उस चेतनको लागि अपारमार्थिक असत्य मिथ्याभूत गंधर्व नगरादि दर्शन उपपन्नम, गंधर्व नगरादि उसले देख्नु बन्द छ। गंधर्व नगर माने बादलमा जो एक देखिन्छ यो घर जस्तो नगर जस्तो देखिन्छ आकार, त्यसैलाई गंधर्व नगर आदि भन्छन्। तो किन दोष उसको सत्य छ, त्यहाँ गंधर्व नगर त छैन, गंधर्व नगर जस्तो जो देखिन्छ त्यो चेतन मरा जो छ चेतनमा दोष वास्तविक छ, जसलाई यो देखिँदैछ चेतनमा, त्यो चेतन वस्तु चेतनमा दोष वास्तविक छ,
तथा दोषको सम्बन्ध पनि वास्तविक रूपले छ। उसलाई अपारमार्थिक त्यसलाई त्यस पारमार्थिक दोषको द्वारा त्यो दोषले युक्त भएको कारणले त्यसको दृष्टिमा अपारमार्थिक गन्धर्व नगर आदि दर्शनम उपपन्नम, अपारमार्थिक असत्य गन्धर्व नगर आदि देख्नु उपपन्न हुन्छ, युक्तियुक्त हुन्छ, सम्पन्न हुन्छ। परन्तु जसको मतमा दोष अपारमार्थिक, दोष पनि मिथ्या छ, दोषाश्रयत्वमा दोषको सम्बन्ध पनि मिथ्या छ। अपारमार्थिकम दोषाश्रयत्व दोष अपारमार्थिकम दोषाश्रयत्वम च अपारमार्थिकम तस्य त्यसको मतमा अपारमार्थिकेन पि आश्रयेन तदुपपन्नम, अपारमार्थिक जो आश्रय माने अधिष्ठान, उस आश्रय द्वारा पनि तदुपपन्नम भ्रम उपपन्नम, भ्रम हुन सक्दछ, भ्रम बन्न सक्दछ। किनकि अब यसलाई घटाउँ, यो अद्वैत मतमा अविद्यारूपी दोष पनि अपार असत्य छ, सत्य छैन। तथा त्यो दोषको अविद्याको सम्बन्ध पनि ब्रह्ममा सत्य छैन। आश्रयत्व भने सम्बन्ध, दोषको आश्रय हुनु अर्थात् दोषको सम्बन्ध। तो अविद्या र दोष अपारमार्थिक तथा त्यसको सम्बन्ध ब्रह्ममा पनि अपारमार्थिक, त्यस मतमा आश्रय पनि अपारमार्थिक हुन सक्छ। जब दोष मिथ्या छ, दोषको सम्बन्ध मिथ्या छ भने त्यो जो अधिष्ठान हो त्यो पनि मिथ्या भएपछि दोष यो के अरे भ्रम बन्न सक्दछ। यस कारणले तपाईहरुको पक्षमा निर्धिष्ठान भ्रम असम्भव न, बिना अधिष्ठान भ्रम हुन सक्दैन भन्न सकिँदैन। यदि यो भन्नुहुन्छ न निर्धिष्ठान अधिष्ठान पारमार्थिक नभए भ्रम देखिँदैन, अधिष्ठानलाई सत्य नमान्दा भ्रम हुन सक्दैन, देखिँदैन भन्यो भने तब दोष मिथ्या हुँदा र दोषको सम्बन्ध मिथ्या हुँदा पनि भ्रम हुँदैन। यदि अधिष्ठानलाई के अरे दोषलाई मिथ्या और दोषको सम्बन्धलाई मिथ्या मान्नुहुन्छ भने दोषको आश्रय हुने जो अधिष्ठान हो त्यो पनि मिथ्या भएर भ्रम हुन सक्दछ। यदि बिना अधिष्ठान माने सत्य अधिष्ठान बिना यो भ्रम हुँदैन भन्यो भने मिथ्या दोष मिथ्या सम्बन्धद्वारा पनि भ्रम हुन सक्दैन देखिएको अनुसारले। जस्तै कसैलाई पीत शंख देखियो, पीत शंख सफेद सेतो हुन्छ परन्तु यो अयम पीत शंख भनेर देखिन्छ, त्यसमा के छ त्यो चेतनलाई त्यहाँ पीत शंख देखिनलाई हेतु हुन्छ कहाँ छ कामला दोष, पित्तरोग उसलाई भएछ, पित्तरोग भएको छ। पित्तरोग वास्तविक छ, चेतन सत्य छ, त्यो सत्य चेतनमा त्यसको जो दोष हो त्यो सत्य छ, जो रोग हो त्यसलाई मिथ्या भनेर हट्नेवाला छैन, औषधिद्वारा हटाउनु पर्ला। यस कारणले दोष सत्य छ, त्यस साथै त्यो जो दोषको सम्बन्ध हो पित्तरोगको सम्बन्ध हो त्यो पनि वास्तविक छ। तब उसलाई के हुन्छ अपारमार्थिक शंख पहेँलो भनेर देखिन्छ। दृष्टान्तमा हामीले देखेका छौँ। त यदि अधिष्ठान बिना भ्रम हुँदैन भन्ने हो भने यो सत्य अधिष्ठान नमानेर त सत्य दोष सत्य दोषको सम्बन्ध नमाने पनि भ्रम हुन सक्दैन। तीनवटैलाई फेरि सत्य मानौँ, और तीनवटैलाई सत्य मान्ने हो भने अद्वैत सिद्ध हुँदैन, निर्विशेष ब्रह्म सिद्ध हुँदैन। उस कारणले तपाईहरुको मत अनुसार मतमा निर्धिष्ठान भ्रम सम्भव हुँदैन भन्नै सकिँदैन। अतः वास्तविक असत कार्यवाद निराश को कारण के हो त भन्दा असत कार्यवादी का यहाँ जो पूर्व में बताइए समवाय असमवाय निमित्त कारणहरू द्वारा कार्य एकदम विलक्षण भिन्न उत्पन्न हुन्छ अवयवी रूप। त त्यस कारणले कारणदेखि कार्य भिन्न भएको हुनाले एक विज्ञानले सर्व विज्ञान बन्दैन, अन्यको ज्ञानले अन्य ज्ञान हुन सक्दैन। यो असम्भव भएको हुनाले यहाँ असत कार्यवाद निराश गरिएको भनेर रामानुज स्वामीले इस प्रकारले प्रतिपादन गर्नुभयो। अब इस प्रकार यहाँ के बताए तो भन्दा सद्विद्यामा यो सद्विद्या जो छ निर्विशेष ब्रह्मलाई प्रतिपादक होइन, अपितु सविशेष अनेक गुणले विशिष्ट अनेक गुणले युक्त ब्रह्मलाई प्रतिपादन गर्दछ, सविशेष ब्रह्मलाई नै प्रतिपादन गर्दछ भनेर यो सिद्ध गरियो। अब त्यस पछाडि
जो निर्विशेष ब्रह्मलाई बताउँछ भन्ने जो अरू अरू वाक्य प्रस्तुत गरिएका छन्, भेदलाई निषेध गर्ने रूपमा वाक्य प्रस्तुत गरिएका छन्, उसलाई विचार गरिन्छ। यहाँ यो सद्विद्यामा सदैव सुविदोग्रास इत्यादिमा भेद निषेध गर्ने कुनै पनि यहाँ छैन शब्द भनेर यो सिद्ध गरियो र सर्वगुण सम्पन्न सबै गुणले युक्त कारणलाई नै कारण रूप ब्रह्मलाई नै प्रतिपादन गरिएको हो भन्ने यो यहाँसम्म प्रतिपादन गरियो। अब यस सद्विद्याको पश्चात जो अरू भेद निषेधक रूपले अद्वैत मतमा प्रस्तुत गरिएका छन् तिनीलाई क्रमशः विचार गरिँदैछ। यिनी वाक्यहरूले पनि भेदलाई निषेध गर्दैनन् भनेर। शोधक वाक्य सोपि ब्रह्म जगत कारण ब्रह्मको प्रतिपादन गरिसकेपछि ब्रह्मको स्वरूप संशोधन गर्ने परिमार्जित गर्नेवाला केही वाक्य छन् भनेर प्रस्तुत गरिन्छ। ती वाक्यहरू को हुन् त भन्दा सत्यम ज्ञानम अनन्तम ब्रह्म आनन्दम ब्रह्म आनन्दो ब्रह्म इत्यादि वाक्य छन्। अनेक छन्, एक दुईवटा उदाहरण दिइँदैछ। इत्यादिषु ये वाक्य के हुन् त समानाधिकरण छन्। सब यहाँ समानाधिकरण छ। यी सबै एक अर्थका बोधक छन्। सत्यम ज्ञानम अनन्तम ये तीनवटै पद एक अर्थका वाचक छन्। एक अर्थ यो किनकि समान विभक्तिवाला छन्, यिनी तीनैको वाच्यार्थ एक हो। समानाधिकरणको लक्षण पहिले नै बताइएछ। भिन्न प्रवृत्ति निमित्तानां शब्दानां एकस्मिन् अर्थे वृत्ति समानाधिकरणम्। प्रवृत्ति निमित्त रूपी धर्म भिन्न भिन्न भएर एक अर्थको वाचक हुनु, सबै एक अर्थलाई एउटा वस्तुलाई सबैले बतायो भने समानाधिकरण हुन्छ। तो इत्यादि वाक्य यो आनन्द ब्रह्म इत्यादि वाक्यहरूमा समानाधिकरण्य व्युत्पत्ति सिद्ध, समानाधिकरणको जो लक्षण हो व्युत्पत्ति हो त्यसबाट सिद्ध भएका अनेक गुण हुन्छन्। अनेक गुण विशिष्ट एकार्थाभिधायनम, अनेक गुणले विशिष्ट एक वस्तुलाई वर्णन गरिएको छ यहाँ पनि इत्यादि वाक्यहरूमा पनि। किनकि प्रवृत्ति निमित्त रूपी भेद त उसमा गुण त उसमा छँदै छन्। पहिले नै बताइए थियो सत्यम ज्ञान अनन्त ब्रह्मले निर्विशेष ब्रह्म बताउँदैन, भेदलाई निषेध गर्दैन। सत्यत्व ज्ञानत्व अनन्तत्व रूपी गुणले विशिष्ट ब्रह्मलाई बताएछ, गुणले युक्त भनेर पूर्वमा बताइए थियो, निरूपण गरेको थियो। किनकि लक्षण वाक्य हुन्छ। लक्षणमा के हुन्छ? असाधारण धर्म हो लक्षण। जब लक्षण हुन्छ त असाधारण धर्म उसमा हुन्छ, धर्म प्रतिपादक हुन्छ। यस कारणले लक्षण कसैको छ लक्षण वाक्य भनेको चाहिँ धर्म त्यसै सिद्ध हुन्छ। निर्धर्मक त्यो लक्षणै हुन सक्दैन। जस्तै शासनाधिमत्वम गोर लक्षण भनिन्छ त गाईमा शासनाधिमत्व धर्म सिद्ध भयो कि भएन? वेद सिद्ध भयो। त्यस्तै प्रकारले यस के हुन् भन्दा यिनीलाई भन्छन् शोधक वाक्य। त शोधक वाक्य ब्रह्मका स्वरूप लक्षण हुन्छ। यसलाई शोधक स्वरूप प्रतिपादन गर्ने लक्षण भनेर भनिएको छ। यस कारणले यो जो समानाधिकरण व्युत्पत्तिले सिद्ध इत्यादि वाक्यहरूमा पनि अनेक गुण वहाँ उपस्थित हुन्छन्। त अनेक गुणले विशिष्ट एक अर्थ प्रतिपादन भएको छ। अनेक गुणले विशिष्ट, अनेक गुण हुन्छन् विशेषण, ब्रह्म हुन्छ विशेष्य। तो अनेक गुणले विशिष्ट जो ब्रह्म हो त्यस ब्रह्मलाई वर्णन गरिएको छ यी वाक्यहरूमा पनि। तो यो अनेक गुणले विशिष्ट एक अर्थ अभिधान गर्नु अविरुद्धम, यो विरुद्ध छैन। समानाधिकरण रूपी व्युत्पत्तिले सिद्ध भएका अनेक गुणले विशिष्ट एक अर्थलाई प्रतिपादन गरेका छन् भनेर यो प्रतिपादन गर्नु अविरुद्धम, विरुद्ध छैन, समानाधिकरण लक्षणको अनुरूप छ। इति यस कारणले सर्वगुण विशिष्टम ब्रह्म अभिधीयते, ब्रह्म सबै गुणले विशिष्ट प्रतिपादित छन् भनेर पूर्वमा नै भनिएका छौँ। गुणरहित विशेष रहित एक निर्विशेष छैन, किन्तु सर्वगुण विशिष्टम ब्रह्म अभिधीयते। यिन वाक्यहरूमा पनि सर्वगुण विशिष्ट सबै गुणले युक्त भएको ब्रह्मलाई प्रतिपादन गरिएको छ भनेर यो पूर्वमा उद्धृत वर्णन भइसकेको छ। अतः यहाँ कुनै पनि भेद निषेधक यी वाक्यहरू शब्दहरू छैनन्। यी वाक्यहरूमा ब्रह्मदेखि अतिरिक्त भेदलाई निषेध गर्नेवाला। अब यस पछाडि अर्को प्रमाण यहाँ प्रमाण रूप उपस्थित गरिँदैछ कि ब्रह्ममा भेदको निषेध गरिँदैछ। ब्रह्मदेखि अतिरिक्त भेद निषेधक भनेर अर्को एउटा प्रकरण यहाँ प्रस्तुत गरिँदैछ। अर्थात आदेशो नेति नेति। अब यो बृहदारण्यको चौथो अध्यायको
तृतीय खण्डको यो 6औं मन्त्र हो बृहदारण्यक उपनिषदमा। त्यो मूर्तामूर्त ब्राह्मण भने त्यसलाई मूर्तामूर्त ब्राह्मण भनेर नाम दिएको छ। त्यस मूर्तामूर्त ब्राह्मणमा आरम्भ गरिन्छ अथात आदेशो नेति नेति। पहिले यो अन्तिम वाक्य अथात आदेशो नेति नेति। अथ आदेश यो उपदेश समाम जो छ यसको नेति नेति। अब छैन जो उपदेश गरियो त्यो छैन न इति भनेर पूर्व पक्ष अनुसार अर्थ हुँदैछ यो। अतः अनन्तर अतः आदेशो यस पूर्व बताएको कारणले आदेशो जो उपदेश गरेको हो त्यो नेति जो बताइयो त्यो छैन भनेर बताइयो। इति बहुधा निषेधो दृश्यते। यी वाक्यहरूमा बहुत प्रकारले धेरै प्रकारले निषेध देखिन्छ। नेति भनेर निषेध गरेछ छैन भनेर। इति चेत यो निषेध वाक्य इत्यादि छन् भनेर यदि तपाईहरुको भन्ने तात्पर्य छ भने किमत्र निषेध्यते इति वक्तव्यम। अच्छा त निषेध के गरेछ? नेति भनेर छैन भनेर केलाई निषेध गरेको हो यो हामीले बताउनु पर्यो। किमत्र निषेध्यते इति वक्तव्यम। यस वाक्यमा केलाई निषेध गरेको छ? अब निर्विशेषवादीको तर्फले उत्तर दिइँदैछ। अब निषेध बताइएछ भनेर उत्तर दिइँदैछ। द्वैभाव ब्रह्मणो रूपे मूर्तम चैव अमूर्तं च। यहीँबाट आरम्भ छ। मूर्तामूर्त ब्राह्मणबाट ब्रह्मका दुई प्रकारका रूप प्रतिपादन गरिँदैछन्। द्वैभाव ब्रह्मणो रूपे ब्रह्मका भाव अर्थ एव अर्थ भयो। द्वै रूपे दुई प्रकारका दुई रूप छन्। कुन भन्दा मूर्तम छ अमूर्तम छ। एउटा रूप छ मूर्त अर्को रूप छ अमूर्त। इति मूर्तात्मक प्रपंच मूर्तात्मक जो मूर्त और मूर्त रूपी जो प्रपंच हो त्यो सर्वोपि निषिध्यते। त्यसैलाई नेतिले पूर्वमा बताएको मूर्तामूर्त रूप ब्रह्मको रूपमा बताइएको जो प्रपंच हो जगत हो त्यसैलाई निषेध गरेको हो। अब यहाँ मूर्तामूर्त के हो त भन्दा त्यो मूर्तामूर्त ब्राह्मणमा यो मूर्त भनेर पृथ्वी जल तेज ये तीन वस्तुलाई मूर्त भनिएको छ। अमूर्त भनेर वायु र आकाशलाई। त्यस प्रकारमा मूर्त भनेको पृथ्वी जल तेज, अमूर्त भनेका वायु र आकाश। यीलाई ब्रह्मको रूप बताइयो। मूर्तामूर्त ब्रह्मका रूप बताइयो। अनि पछाडि गएर त्यो रूपलाई निषेध गरियो भनेर अब निर्विशेष ब्रह्मवादीको तर्फ भनिन्छ। अथात आदेशो नेति भनेर जो पहिले गरेको जो उपदेश हो यो छैन ब्रह्ममा छैन भनेर निषेध गरेको हो। सर्व प्रपञ्च निषेध गरेको हो। यो उत्तर दियो। इति चेत यदि तपाईहरुले भन्नुहुन्छ भने यो हुन सक्दैन। किन भन्दा ब्रह्मणो रूपतया अप्रज्ञातम सर्वम रूपतया उपदिश्य पुनस्तदेव निषेद्धम अयुक्तम। उपनिषदले त्यो ब्राह्मण वाक्यले कसैले नजानेको अपूर्व ब्रह्मको रूप भनेर बताएर यो ब्रह्मको रूप हो ब्रह्मको शरीर हो भनेर यसरी बताएर रूपतया अप्रज्ञातम पहिले ज्ञात नभएको स्वयं उही वाक्यद्वारा नै बताइदैछ। त पूर्वमा अप्रज्ञात ज्ञात नभएको ब्रह्मको रूप हो भनेर रूप भनेर सर्वम रूपतया उपदिश्य यो ब्रह्मको रूप हो भनेर सबैलाई रूप भनेर उपदेश गरी फेरि त्यसैलाई निषेध गर्नु के उचित छ त? उचित हुँदैन। पहिले ब्रह्मको यो रूप हो भनेर अनि त्यस पछाडि त्यसलाई निषेध गर्नु त के हो? बालकको खेल जस्तै हो। बालुको घर बनाएर अनि त्यसलाई भित्काए जस्तो हो घर छैन भनेर। त्यसो हुन सक्दैन। नजानिएको ब्रह्म जो वस्तु हो त्यसलाई ब्रह्मको रूप भनेर उपदेश गरेर फेरि त्यसैलाई निषेध गर्न अयुक्तम युक्ति विरुद्ध छ। हुनै सक्दैन। किन भन्दा एउटा न्याय छ। प्रक्षालनादि पंकस्य दूरात अस्पर्शनम वरम। पहिले हिलामा पसेर गोडालाई डुबाएर हिलो बनाएर पछि फेरि धुँदा के पुरुषार्थ हो त? माटो लगाएर धुनुभन्दा त त्यो हिलामा पाउनै नराखे हुन्छ त। त्यही उत्तम छ। प्रक्षालनादि पंकस्य हिलालाई पहिले लगाएर हिलामा पसेर फेरि त्यसलाई पखाल्नु भन्दा त दूरात
अस्पर्शनम टाढैबाट स्पर्श नगर्नु नै श्रेष्ठ छ भन्ने दृष्टिले यस्ता प्रकारले ब्रह्मका रूप भनेर त्यो अतात्विक वस्तुलाई रूप भनेर प्रतिपादन गर्ने, फेरि त्यसलाई यो छैन भनेर निषेध गर्नु यो बन्नै सक्दैन। यस न्याय अनुसार यो नवर्णन गर्नु नै उचित थियो। श्रुतिले वर्णन नगर्नु थियो। श्रुतिले नजानेको वस्तुलाई बताएर अनि फेरि यो छैन भनेर निषेध गर्नु त यो युक्ति विरुद्ध हुन्छ। यसको के न्याय, यही न्याय बतायो। हिलो लगाएर फेरि त्यसलाई पखाल्नुभन्दा त टाढैबाट त्यो हिलालाई स्पर्श नगर्नु नै उचित हुन्छ। त्यस्तै प्रकारले ब्रह्मको रूप भनेर उपदेश दिएर फेरि त्यसलाई निषेध गर्नु त बरु वर्णन नगरे हुन्थ्यो। यस प्रकारले उपनिषदले वर्णन गर्न सक्दैन। त कतै कसरी निषेध वाक्य छ त निर्विशेषवादीको तर्फबाट सोधियो कि हामीले भनेको यदि निषेध होइन, त्यो नेतिको निषेध, हामीले जो सर्व प्रपञ्चलाई निषेध भन्यौँ त्यो यदि होइन भने निषेध वाक्यको अर्थ के हो त? नेति भन्ने जो निषेध वाक्य हो त्यो वाक्यको अर्थ के हो, कसलाई निषेध गर्दैछ? रामानुज स्वयं भन्नुहुन्छ हामीले बताउनु छैन, सूत्रकार स्वयमेव वदति। सूत्रकार भगवान वेदव्यासले स्वयं निषेध वाक्यको अर्थ बताउँदै हुनुहुन्छ। सूत्र प्रस्तुत गरिँदैछ ब्रह्मसूत्र। प्रकृते तावत्त्वमे प्रतिषेधति ततो ब्रवीति च भूय। ब्रह्मसूत्र 3:2:21 शारीरिक सूत्रको 3 अध्यायको दोस्रो पादको यो 21वां सूत्र हो। प्रकृते तावत्त्वमे प्रतिषेधति, प्रस्तुत भएको जुन ब्रह्मको रूप भनेर प्रकृत भयो, प्रस्तुत भयो, त्यसको एतावत्त्वम प्रति ही प्रतिषेधति। एतावत्त्व यति मात्रै छैन भनेर निषेध गरेछ। जति बतायौँ हामीले त्यति मात्रै छैन, एतावत्त्वम यति मात्रै छ भनेर यसलाई निषेध गरेछ। ब्रह्मका रूपको परिच्छिन्नत्व निषेध गरिँदैछ। सूत्रकार भन्दै हुनुहुन्छ प्रकृत माने प्रस्तुत भएको जो मूर्तामूर्त ब्रह्मको रूप बताइयो तो यति मात्रै छैन। नेति माने न इति नैति, यहीँ समाप्ति भएको छैन। वर्णन गरेको यति मात्रै होइन, यति मात्रै होइन, न इति नैति, यो अर्थ उसको। त प्रकृत प्रस्तुत भएको यतावत्त्वम यति मात्रै भन्ने जो बुद्धि होला श्रोतालाई, त्यसलाई निषेध गरिँदैछ। यति मात्रै होइन, यतावत्त्व परिच्छिन्नत्व यति मात्रै भनेर जो बोधमा आउँछ, बुद्धिमा आउँछ, त्यसलाई प्रतिषेधति, उसलाई निषेध गर्दछ वाक्यले। किन भन्दा ततो ब्रवीति च भूय, निषेध गरिसकेपछि पश्चात पुनः भूय माने अनेक गुणहरू फेर वर्णन गरिएको छ। एक बार नेति भनिसकेपछि त्यसको अगाडि वाक्यमा धेरै बताइएछ, भगवान ब्रह्मका अरू गुण बताइएछन्। त सूत्रको अर्थ हो, स्वयं यहाँ भाष्यकारले पनि अहिले व्याख्या गर्दै हुनुहुन्छ, एतावत्त्वमे प्रतिषेध ततो ब्रवीति च भूय। वो जो प्रकृतिको एतावत्त्व हो, प्रस्तुत भएको ब्रह्मका मूर्तामूर्त रूप भनेर जो 5 बताइए थिए, त्यति मात्र होइन, ब्रह्मका त्यति मात्र होइन भनेर त्यो यतावत्त्व निषेध भएको हो। किनकि ततः त्यसभन्दा अगाडि पनि भूय धेरै गुणहरू ब्रवीति उस वाक्यले वर्णन गरेको छ। त्यसै प्रकरणमा त्यही मूर्तामूर्त ब्राह्मण प्रकरण जहाँ अहिले मूर्तामूर्त भनेर बताइयो 4, 3, 6 बृहदारण्यको, त्यसमा जो निषेध गरिसकेपछि फेरि बताइएछ। उत्तरत्र माने नेति भनिसकेको अगाडि, नेति भनिसक्यो उत्तरत्र भने त्योदेखि अगाडि। अथ नामधेयं सत्यस्य सत्यम इति प्राण वै सत्यम तेषां एष सत्यम। अथ अनन्तर ब्रह्मको नाम बताइन्छ अरे, नामधेयम उच्यते। नामधेयम चाहिँ नाम छ, नामधेय माने नाम। अथ अनन्तर सत्यस्य नामधेयम, उस सत्य स्वरूप ब्रह्मको नामधेयम नाम बताइन्छ अरे। के हो भन्दा सत्यम, उसको नाम सत्य हो। सत्यस्य माने सत्य स्वरूपस्य ब्रह्मण नामधेयम सत्यम, सत्य नाम हो अरे, सत्य नाम हो। तो यहाँ सत्य को हो त भन्दा प्राण वै सत्यम तेषां एष सत्यम। प्राण भनेर प्राण सहचारी जीवात्माहरू वहाँ लिएका छन्। प्राणजनको साथमा रहन्छ। यस्ता प्रकारका प्राण भनेको जीवात्मा हुन्। सत्यम, सत्य भनेका जीवात्मा हुन्। ती सत्यका पनि सत्य हुन् रे ब्रह्म। सत्य से सत्य रे, ब्रह्मको नाम हो सत्यको पनि सत्य।
तो सत्य को हुन् फेरि उसको सत्य कसरी भन्दा प्राण वै सत्यम तेषाम एष सत्यम। भागवत को वेद वो गर्भस्तुति वर्ण गरेछ सत्य व्रतम सत्य परम ते सत्यम सत्य से सत्यम। तो हामीले सत्य भनेका जीवात्माहरू तिनीहरू पनि सत्य हो ब्रह्म भनेर यहाँ बताइँदैछ कि परमात्मा को नाम हो सत्य से सत्यम, सत्य को पनि सत्य। तो सत्य को हम जसमा वो सत्य हो भन्दा प्राण वै सत्यम, जीवहरू सत्य हुन्, प्राण शब्दले जीवात्मा। तेषाम एष सत्यम, तिनीहरूको मध्यमा यो यस परमात्मा सत्यम, तिनीहरूको मध्यमा पनि यो सत्य हो। अब भाष्यकारले अगाडि यस व्याख्या गर्दै हुनुहुन्छ। इत्यादि न के बताइयो भन्दा गुणगणस्य प्रतिपादितत्वात् भूय भनेर सूत्रमा बताइदियो तत्त्व ब्रह्मिति च भूय माने अनेक गुण बताइरहेछन्। फेरि निषेध गरिसकेपछि पनि के हो त गुण बताइए भन्दा सत्य से सत्यम, सत्यको पनि सत्य हो, सत्य त बतायो। प्राण वै सत्यम, प्राण सत्य भयो, त्यस तिनीहरूको मध्येमै सत्य हो। इत्यादि वाक्यद्वारा गुणगणस्य प्रतिपादितत्वात् निषेध गरेपछि पनि गुणहरूको वर्णन गरिएको छ, प्रतिपादन गरिएको छ। यस कारणले त्यो पहिले बताइएका त्यो रूपको निषेध गरेको होइन, अपितु पूर्व प्रकृत एतावन मात्रम न भवति सूत्रको अर्थ गर्दै हुन्छ। पूर्वमा प्रकृति प्रस्तुत भएको एतावन मात्रम न भवति, यति मात्र ब्रह्मको रूप होइन भनेर त्यो एतावत निषेध गर्दैछ। एतावन मात्रम न भवति ब्रह्म इति, यति मात्रै ब्रह्म होइन, यति मात्र होइन भने निषेध गरिँदैछ। यहाँ ब्रह्मदेखि अतिरिक्त कुनै प्रपञ्च या उसको निषेध भेदको निषेध गरिँदै छैन। किन इति ब्रह्मण तावन मात्रता प्रसिद्धते इति, यस प्रकार तावन मात्रता मूर्तामूर्त जो बताइए यति मात्र होइन भनेर यसको निषेध गरिएको इति सूत्रार्थ, सूत्रको अर्थ। प्रकृति सूत्रको अर्थ यहाँबाट गरिँदैछ। गुणगणको प्रतिपादन गरेको हुनाले प्रकृति एतावत प्रसिद्ध माने प्रस्तुत भएको जो एतावत मात्र तो यति मात्र जो बताइएका छन् यहाँ 5 रूप यति मात्र नसम्झनु, यसको यता मात्र तो यति मात्रै हुन् भन्ने जो प्रस्तुत प्राप्त भएको छ त्यसलाई निषेध गरिँदैछ। यति मात्र ब्रह्मको रूप नभवति, हुँदैन, छैन। किन यति मात्र ब्रह्म छैन, यति रूपले युक्त मात्र ब्रह्म छैन भनेर ब्रह्मको तावन मात्रता मूर्तामूर्त रूपवाला हुनु मात्र निषेध गरिएको हो। अरू कुनै भेदको प्रपञ्चको निषेध यो वाक्यद्वारा पनि हुँदैन। यसकाले भ्रम नपर्नु कि यसले ब्रह्मदेखि अतिरिक्त सबै भेद निषेध गरेको छ भनेर, त्यो हुन सक्दैन भनेर यो अर्थ सूत्रकारले स्वयं बताउनु भएको व्यासजीले त्यो अर्थ यहाँ प्रस्तुत गर्नुभयो कि नेति नेतिले ब्रह्मका रूप भनेर जो वर्ण गरिएको तिनलाई निषेध गरेको होइन, अपितु ब्रह्मको रूप यति मात्र छैन, यति मात्र छैन भनेर एतावत्तो ब्रह्मको निषेध गरिएको हो, परिच्छिन्नतो गुणहरूको। किनकि अगाडि फेरि गुण बताइए निषेध गरेर। अब यहाँ हामी विचार गरौँ सत्य हो, सत्य कसरी भयो, सत्यको मध्यम ब्रह्म कसरी सत्य भयो। ब्रह्म जीवात्माको पनि स्वरूपमा विकार हुँदैन, जीवात्माहरूको स्वरूप कहिले बदलिँदैन, यसकाले ऊ सत्य हो। जो निर्विकार हुन्छ उसलाई सत्य हुन्छन्, सत्य माने विकार रहित। तो जीवात्माहरू सत्य छन्, स्वरूपमा विकार नभएको हुनाले, निर्विकार स्वरूप भएको हुनाले सत्य भयो जीवात्मा, जीवात्मा समूह। यस समुदायलाई लिएर एक वचन गरेको छ। सत्य से माने जीव समुदाय जातिमा एक वचन हो। सत्यको सत्य होना नाम ब्रह्मको नाम हो सत्यको सत्य, सत्यको प्राणवै सत्यम। स्वरूपमा विकार नभएको हुनाले जीवात्मा पनि सत्य, परमात्मा पनि सत्य। किन्तु जीवात्माको स्वभावमा विकार हुन्छ। जीवात्माको स्वभाव हो ज्ञान, जीवात्माको स्वभाव हो ज्ञान, ज्ञानमा विकार हुन्छ, संकोच विकास रूपी विकार हुन्छ। कहिले ज्ञान अत्यन्त संकुचित भएको हुन्छ, कहिले विकसित हुन्छ। सुषुप्ति अवस्थामा ज्ञान एकदम संकुचित हुन्छ, जागृत अवस्थामा विकसित हुन्छ।
इन्द्रियहरूद्वारा उसलाई ज्ञान प्राप्त हुन्छ। उसमा गएर मुक्तावस्थामा पूर्ण रूपले विकसित हुन्छ। त ज्ञानमा सङ्कोच विकास रूपी परिणाम हुने भएकोले हो। और ब्रह्मको स्वरूपमा पनि परिणाम हुँदैन, स्वभाव ज्ञानमा पनि परिणाम हुँदैन, सङ्कोच विकास हुँदैन। परमात्माका गुण सदा एक रूप रहन्छन्, उनमें सङ्कोच विकास रूपी विकार हुँदैन। यस कारणले स्वरूप र गुणद्वारा निर्विकार ब्रह्म भयो, गुणद्वारा विकारयुक्त जीव भयो, किनकि ज्ञान उसको ज्ञान रूपी गुणमा सङ्कोच विकास हुन्छ। यस कारणले सत्यको पनि सत्य जीवात्मा तिनीहरूको मध्यमा पनि ब्रह्म सत्य भयो, किन स्वरूपले पनि गुणले पनि विकार रहित भएको हुनाले सत्य भनेर इत्यादि न, यो अर्थ यसको। तो ब्रह्म का गुणहरू यहाँ बताइए, ब्रह्म को नाम सत्य बताइयो। तो यहाँ भाष्यकारले भन्नुभयो इत्यादि वाक्य द्वारा गुणगण से प्रतिपादित जीवात्मा पनि सत्य, परमात्मा पनि सत्य। जीवात्माको गुणहरूमा सङ्कोच विकास रूपी विकार हुन्छ, परमात्माको गुणहरूमा सङ्कोच विकास कहिले हुँदैन, सदा विकसित छ, एक रूप छ भएको हुनाले ती सत्यहरूका मध्यमा पनि सत्य हुने यो परमात्मालाई गुणले र स्वरूपले दुईटैले निर्विकार भएको हुनाले सत्य से सत्यम, यो हामीले ज्ञातव्य छ। यहाँ अब अर्को प्रस्तुत गरिँदैछ अद्वैतको तर्फबाट भेद निषेधक। ब्रह्मदेखि अतिरिक्त भेद निषेध गर्ने अर्को वाक्य प्रस्तुत गरिँदैछ। तो जो के भेद निषेधक रूपमा प्रस्तुत गरिन्छ तिनीमा केही वाक्य यहाँ उद्धृत गरेर अनि रामानुज स्वामीले यस्तै प्रकारले अरूलाई पनि सम्झिनु, अरूको अर्थ पनि भनेर अगाडि बताउनुहुन्छ। नेह नानास्ति किञ्चन, यो वाक्य कठोपनिषदमा पनि छ और उसमा बृहदारण्यकमा पनि छ। यहाँ बृहदारण्यको प्रस्तुत गरिँदैछ। नेह नानास्ति किञ्चन, यस जगतमा नाना ना किञ्चन नास्ति। नाना भनेको भेद, नाना अर्थको भेद, यहाँ भेद कुनै पनि छैन। या यह भनेर ब्रह्म पनि लिन सकिन्छ। यह ब्रह्मणि नाना किञ्चन नास्ति, किञ्चन नाना नास्ति, केही पनि कुनै पनि नाना छैन, भेद छैन इत्यादि न नानात्व प्रसिद्ध, भेदको निषेध गरिन्छ, भेदको निषेध नै देखिन्छ साक्षात। यो अद्वैतको तर्फबाट प्रस्तुत गरिँदैछ। यस उपनिषद वाक्यमा ने भेदको नानात्व भने भेदको प्रतिषेध एव दृश्यते, निषेध नै देखिँदैछ कि सिधै नाना नास्ति भनेछ, नाना भेदकै निषेध साक्षात गरिएको छ। इति चेत यदि हो तपाईहरु भन्नुहुन्छ भने यहाँ पनि त्यसो हुन सक्दैन। यो वाक्यले पनि भेद कुन भेदलाई निषेध गरेको यसलाई विचार गर्नु छ। चेत अत्रापि यहाँ पनि के छ कि अगाडि नेनानाति किञ्चन भनेपछि उत्तरोत्तर वाक्य छ सर्वस्य वशी सर्वस्य ईशान सर्वस्य भूताधिपति इत्यादि रूपले परमात्माका अनेक गुण अगाडि वर्णन हुँदैछन्। अत्रापि भने यस वाक्य पनि उत्तरोत्तर भने नेनानाति किञ्चन यसको अगाडि भनिएको छ सर्वस्य वशी सर्वस्य ईशान सर्वस्य अधिपति इत्यादि गर्दै लामो वाक्य छ हो। यसैमा अवाकी अनादर पनि आउँछ सब। सर्वस्य वशी सर्वस्य ईशान इति सत्य संकल्पत्व सर्वेश्वरत्व प्रतिपादितम। यहाँ सत्य सर्वेश्वर को अधिपति ये सब बताइयो। वशित्व जो छ सर्वस्य वशी सर्वस्य ईशान, वशम अस्य अस्तित्व वशी, सब जसको वशमा छ, सब जसको वशमा छ। वशे अस्य अस्तित्व वशी या वशम अस्य अस्तित्व वशी, जसको वशमा सारा जगत छ। वश केले गर्नु छ परमात्माले भन्दा गुणद्वारा, परमात्माको गुण दिव्य चेष्टाद्वारा सबैलाई वश गर्नेवाला त गुणले वश गर्नु छ परमात्माले, गुणद्वारा वश गर्नु छ। त सर्वस्य वशी यसले त्यो गुणभित्र सत्य संकल्पत्व पनि आउँदैछ। त अगाडि वर्णन गर्छ सर्वस्य वशी सर्वस्य ईशान, ईशान भनेको नियन्ता शास्ता,
सबैका सबैलाई बस गर्नेवाला र सबैका शास्ता सबैका अधिपति माने स्वामी। अगाडि वाक्यहरू छ। इति इत्यादि वाक्यद्वारा सर्व प्रकार संस्थित हैन इति सत्य संकल्प तो सर्वे सर्वत्व प्रतिपादनात्। यस उत्तरत्र जो छ न्यायनानाथि किंचन भनिसकेपछि न्यायनानाथि किंचन हो बृहदारण्यको 4:4:19 और अगाडि छ 4:6:22 मा यो सर्वस्य बसी आउँछ। यसकारण उत्तरत्र भूमि हुन्छ। त्यही बृहदारण्यको 4औं अध्यायको 4औं खण्डमा बाट आरम्भ गरेर अगाडि त्यही 4औं खण्डभित्रमा 22वां मन्त्र आउँछ सर्वस्य बसी इत्यादि। सर्वस्य बसी सर्वस्य ईशान इति सत्य संकल्पत्व बस गर्ने जो छ परमात्माले केले हो सबैलाई बसे अस्य स्थिति बसी गुणद्वारा सबैलाई बस्न गर्नुहुन्छ। एक श्री रामायण को वचन छ कि भगवान राम को बारे में बताइन्छ रूपौदार्य गुणैर पुंसाम दृष्टिचित्तापहारिणम चंद्रकांताननम रामम अतीव प्रिय दर्शनम। रूपोदार्य गुणशील अनि गुणैर पुंसाम रूपोदार्य गुणैर पुंसाम दृष्टिचित्तापहारिणम सबै व्यक्तिहरूको दृष्टि र चित्त दुईटै हरण गर्नेवाला भगवान। त हरण के गर्छ बस के गर्छ त गुणद्वारा। त त्यो गुणभित्रमा सत्य संकल्पत्व आउँछ पनि आउँछ। यसकारणले गुणद्वारा परमात्माले बस गर्ने भएको हुनाले सर्वस्य बसी भनियो तथा सर्वस्य ईशान भने सबैको शास्ता। यस वाक्यद्वारा इत्यादि वाक्यद्वारा सत्य संकल्पत्व सर्वेश्वरत्व प्रतिपादनात् सत्य संकल्पत्व सर्वस्य बसी गुणद्वारा सबैलाई बस गर्ने भएको हुनाले त्यसैमा सत्य संकल्पत्वमा आयो। तो सर्वस्य बसी को सर्व के अरे सत्य संकल्पत्व बताइयो और सर्वस्य ईशान को सर्वेश्वरत्व इष्टेति ईश्वर ईश परमेश्वरी धातुबाट ईश्वर बन्छ। तो सबैका ईश्वर सर्वेश्वरत्व माने सर्वशासकत्व प्रतिपादनात् सत्य संकल्प तो सर्वेश्वरत्व उत्तरत्र वाक्यमा प्रतिपादन गरेको हुनाले के अर्थ सिद्ध हुन्छ चेतन वस्तु शरीर ईश्वर इति। परमात्मा कस्तो छ भन्दा चेतन वस्तु शरीर चेतन वस्तु छन् शरीर जसका यस्ता प्रकारको सर्वात्म रूप सर्वेश्वर सिद्ध हुन्छ। सर्वेश्वरलाई प्रतिपादन गर्दैछ। चेतन र अचेतन वस्तु छन् शरीर जसका बहुरी हो। चेतन वस्तुनि शरीरे यस्य या वस्तुनि शरीराणि यस्य तद ब्रह्म स ईश्वर। चेतन वस्तु शरीर चेतन वस्तुनि शरीराणि यस्य तद ब्रह्म चेतन वस्तु शरीर। चेतन वस्तु जसका शरीर छन् और चेतन को अंतर्यामी जो छ आत्मा उनी शरीर भएपछि चेतन परमात्मा के हुन्छ अंतर्यामी आत्मा। तो चेतन वस्तु शरीर ईश्वर चेतन वस्तु शरीर वाला चेतन वस्तु रूपी शरीर वाला ईश्वर भनेर प्रतिपादन भयो। इति यस प्रकारले सर्व प्रकार संस्थित सबै प्रकार माने शरीर रूपी विशेषणले विशिष्ट प्रकार भनेको विशेषण सबै प्रकारले युक्त रूपमा विद्यमान सर्वेश्वर स एक एव। त्यो परमात्मा सबैलाई शरीर बनाएर रहने सबै विशेषणले विशिष्ट सर्वेश्वर एउटै मात्रै छन् एक एव इति। यस कारणले निषेध कसको गरियो त नेह नानास्ति भनेर ब्रह्ममा नाना छैन भनेर या यो जगतमा यह माने जगतमा नाना छैन भनेर भन्दा तत्प्रत्यनीक अब्रह्मात्मक नानात्व प्रसिद्धम। सबै ब्रह्मका चेतना तत्व शरीर ब्रह्म को सबै ब्रह्म नै सबैको आत्मा भएको हुनाले निषेध कसको गरियो त भन्दा अब्रह्मात्मक भेदको निषेध गरिएको छ।
ब्रह्म अन्तर्यामी आत्मा नभएको यस जगतमा कोही पनि भेद छैन। सबै छन् कस्ता त ब्रह्मात्मक। त स्वतन्त्र भेदलाई निषेध गरेको हो। ब्रह्म अन्तर्यामी आत्मा नभएको भेद कुनै पनि छैन, सबै ब्रह्मात्मक छ भन्नाले अब्रह्मात्मक भेदलाई निषेध गरेको हो। तपाईहरूले अभिमत जो ब्रह्मदेखि अतिरिक्त जगतलाई निषेध गरेको भनेर भन्नुहुन्छ, त्यसलाई निषेध गरेको होइन। श्री हरे नमः। ओम सन्नो मित्रः संवरुणः सन्नो भवत्वर्यमा सन्न इंद्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मावादिशं ऋतमवादिशं सत्यमवादिशं तन्मामावीत् तद्वक्तारम् आवीत् आवीत् माम् आवीत् वक्तारम्। ओम शांति शांति शांति। ओम सहनावतु सहनो भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममांगानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदम्। माहं ब्रह्म निराकुर्यां मम ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमेस्तु तदात्मनिरते उपनिषत्सु धर्मास् ते मयि सन्तु। ओम शांति शांति शांति। ओम श्री भू समेत श्री वेंकटेश्वर परब्रह्मणे नमः। श्रीमते रामानुजाय नमः। ओम शांति।